तिमी गिरिबन्धुको बारेमा नबोल, म तिम्रो भुटानी शरणार्थीको बारेमा बोल्दिनँ भनेर सहमति गर्नुहुन्छ भने ठिक छ, दल पुरानो भएर हुँदैन, बुद्धि पनि अलि चाहिन्छ। बेचन झास मात्रैमा राता राता कुनै पाको नेताहरू कोही व्यापारीको घरमा गएर सहमति गर्नुहुन्छ र भोलि सरकार नै पल्टाउनुहुन्छ र आफू सुरक्षित बन्न चाहनुहुन्छ, हामी पनि बोल्न थालौँ, हामी पनि गिरिबन्धुमा चाहिँ निष्कर्षमा पुगेर भुटानी शरणार्थीमा अहिले तत्कालीन मन्त्रीकै बारेमा हामी पुग्दियौँ निष्कर्षमा कि उहाँ पनि अपराधी हो भनेर, नत्र तपाईँहरूप्रति बङ्गलादेशको जस्तै आवेग आउन सक्छ भन्ने म सुझाव, मेरो जवाफ पनि त्यही हो। साझेदारको रूपमा यो देशको सबै नागरिक हुनुहुन्थ्यो, होइन यो दल थियो कतिवटा थिएन, तर हामी नागरिकको रूपमा, मलाई पनि याद छ, म विद्यार्थीको रूपमा काठमाडौँ आउँदै गर्दा, काठमाडौँबाट फर्किँदै गर्दाखेरि हाइवेमा कति किलोमिटर ब्याग बोकेर चेक गराएर जानु पर्थ्यो, भनेपछि कतै न कतै यहाँ डेरामा बसेर विद्यार्थीको रूपमा रहँदै गर्दाखेरि हाम्रो घरमा पनि मध्यरातमा आर्मी आएर चेक गर्न आउँथे, त्यो कतै न कतै त हाम्रो पनि सम्बन्ध थियो, हामीले पनि यो पीडा भोगेको थियौँ। अहिले आएर एकजना राजनीतिकर्मी र प्रतिनिधि सभा सदस्यको रूपमा हेर्दै गर्दाखेरि हामीले यसलाई फरक दृष्टिकोणले हेर्दैछौँ। 63,818 मुद्दा, यो 63,818 मुद्दा यसमा हुँदै गर्दाखेरि यो मुद्दाहरूलाई कसरी सम्हालिन्छ, यसलाई कसरी डिल गरिन्छ भन्ने कुरा फरक हो। तर एउटा कुरा हामीले के हेर्नुपर्छ भने 1947 भारतमा, 1991 साउथ अफ्रिकामा लगायत लगभग 50 देश राजनीतिक द्वन्द्वबाट गुज्रिएको छ र त्यो देशहरूले कतै न कतै आफ्नो कोर्स पुरा गरेर अगाडि बढेको छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई कसरी हेर्छौँ भने देश अगाडि बढ्नुपर्छ, त्यसको लागि केही राजनीतिक सम्झौताहरू, केही राजनीतिक दस्तावेजहरूको माध्यमले त्यो अगाडि बढ्नुपर्छ र टिआरसी एउटा त्यस्तै राजनीतिक दस्तावेज हो, जहाँ केही सम्झौताहरू पनि छ, त्यहाँ केही उदारताहरू पनि छ, केही कठोरपना पनि छ, तर एउटा राम्रो कुरा चाहिँ के हो भने देश अगाडि बढ्दैछ। एउटा कालखण्ड र एउटा विवाद, एउटा राजनीतिक जुन कालखण्ड हामीले फेस गरेको छौँ, त्यो देशले फेस गरेको छ र त्यसको मूल्य धेरैजना नागरिक र राष्ट्र र राजनीतिक दलले चुकाएको छ, त्यो सबै बावजुद यो आज आएर अगाडि बढ्ने क्रममा छ, त्यसलाई सकारात्मक रूपमा लिएको छौँ हामीले। हेर्नुहोस्, एउटा हामीले बुझ्नुपर्ने यसको दुईवटा फरक पाटो के छ भने राजनीतिक रूपमा स्थापित केही मुद्दाहरू राजनीतिक नै थिए, तर त्यो आन्दोलन, त्यो राजनीतिक उपलब्धिको लागि प्रयोग गरेको कतिवटा टुल्सहरू चाहिँ, बाटोहरू चाहिँ विध्वंसकारी थियो। त्यो आन्दोलन त्यति कतिवटा आवश्यक थिएन होला, कतिवटा बस पड्किन आवश्यक थिएन होला, तर मुद्दाहरू आवश्यक थिए, त्यो राजनीतिक मुद्दाहरू त्यो सान्दर्भिक थियो, त्यो बेलामा त्यो चाहिएको थियो र त्यसको उपजले गर्दाखेरि देश अलि अगाडि पनि बढेको छ। तर यो भन्दै गर्दाखेरि तात्कालीन राजा, पूर्व राजा ज्ञानेन्द्र शाहले जुन सहजीकरण गरिदिनु भयो यो परिवर्तनको लागि, त्यसको लागि आज यही सदनमै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले उहाँलाई सम्झिनुपर्ने कुरा सबैलाई सम्झाउनु भयो, त्यसलाई पनि हामीले एउटा सद्भावको रूपमा लिनुपर्छ कि पूर्व राजाले एउटा विशेष समयमा सहजीकरण चाहिँ गरिदिएको हो, त्यो पनि हेर्नुपर्छ। तर राजनीति आन्दोलनको लागि राखेका मुद्दाहरू, राजनीतिको एजेन्डाहरू कमजोर थिएन, त्यो सान्दर्भिक थियो, तर त्यसको तरिकाहरूमा आज पनि प्रश्न छ, त्यसको कतिवटा प्रश्नको जवाफ हामीले भविष्यमा पनि खोजिरहनुपर्छ। व्यक्तिगत र संस्थागत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो धारणा के छ भने यो हदम्याद हुनु हुँदैन, भ्रष्ट जहिले पनि भ्रष्ट हो। कतिवटा देशमा हामीले यति पनि सुनेका छौँ कि कयौँ वर्षपछि मान्छे मरिसकेपछि उसको कङ्काल निकालेर पनि, होइन उसको गलिसकेको शरीर हड्डी मात्र भएको निकालेर पनि झुन्ड्याएको सुनेका छौँ नि हामीले। त्यसैले भ्रष्टहरू एउटा सीमित अवधिको लागि भ्रष्ट हुन्छन् अनि त्यो अवधि पश्चात भ्रष्ट हुँदैनन् भन्ने त्यो तर्क त यो तर्क एकदमै नालायकीपन र आफ्नो मान्छेहरू बचाउनको लागि, तर यहाँ बचाउन कसलाई आवश्यक छ? बचाउन त देशलाई आवश्यक छ नि, देशलाई अहिले बचाउनु छ, तर केही राजनीतिक दल र त्यसमा पनि पुराना राजनीतिक दल आफ्नो आफन्त र आफ्नो कार्यकर्ताहरूलाई, ती भ्रष्ट कार्यकर्ता र आफन्तलाई बचाउनुको लागि यसमा भ्रष्टाचारको हदम्यादको उहाँहरूले तर्क ल्याउनुहुन्छ, त्यो एकदमै गलत हो। त्यसको हामीले व्यक्तिगत रूपमा मैले र राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले हाम्रो अफिसियल बैठकबाट पनि भनेका छौँ यो गलत हो, हामी यसको आगामी बैठकहरूमा पनि विरोधको तयारी गर्दैछौँ।
अरू विषयमा चाहिँ ग्रुप ग्रुप दिने सहकारीको विषय आउने बित्तिकै चाहिँ टाउको निगाउने गरिबी चाहिँ बन्द गर्नुपर्छ भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिलाई कसरी लिनु चाहिँ अहिले त्यो त्यस्तो अभिव्यक्ति जसले यदि सांसदले नै गर्नुभएको हो भने त्यो सांसदको अध्ययन पुगेन भनेर मेरो जवाफ हो। उहाँलाई म सुझाव दिन्छु, जानुहोस् केही पढ्नुहोस्, केही लेखपढ गर्नुहोस् भनेर। संसदीय प्रणालीमा त्यसमा पनि संसदीय सञ्चालनको नियमावलीको पेज नम्बर 11 बुँदा नम्बर 26 लेखिएको छ कि संसदीय छानबिन समिति बनिसकेपछि त्यसको क्षेत्राधिकार र त्यसको मिति तय गरिसकेपछि त्यसले आफ्नो निष्कर्ष नदिएसम्म तपाईँले राजनीतिक अभिव्यक्ति कम्तीमा सदनभित्र व्यक्त गर्न पाउनुहुन्न। हामीले समिति बनाउने कुरामा हामीले पनि सहजीकरण गरिदिएको हो नि, त्यसैले त हाम्रो पनि दलको एकजना प्रतिनिधि हुनुहुन्छ त्यहाँ, उहाँ सहभागी भइरहनु भएको छ, अहिले पनि सिंहदरबारमा बैठक भइरहेको छ र हाम्रो पार्टीको तर्फबाट माननीय शिशिर खनाल त्यहाँ सहभागी हुनुहुन्छ, भनेको हाम्रो पनि त्यो प्रक्रियाप्रति ओनरसिप छ, हामीले सहभागिता जनाइरहेका छौँ। र अब 22 बाँकी छ त्यसको कार्य अवधि जति तोकिएको छ, त्यसको 22 बाँकी छ र हामी संसदीय नियमावली प्रणाली र अभ्यासलाई सम्मान गर्दै त्यो अवधि कुर्न चाहन्छौँ र त्यसमा हामीले उहाँहरूले के निष्कर्ष ल्याउनुहुन्छ त्यसलाई कुर्न चाहन्छौँ। सबै दलको प्रतिनिधि बसेर एउटा समिति बनाएर त्यसले छानबिन गर्दैछ, बहस छलफल गर्दैछ र सबै साझेदारहरूलाई बोलाएर अन्तर्वार्ता लिइरहेछ, प्रश्न सोधिरहेछ, अनि यहाँ निष्कर्षमा पुग्ने कोही अरू त्यो त पाइँदैन नि। त्यसो भए हामीले पनि उहाँको नेताहरूको पनि त कतिवटा मुद्दा छ, माओवादीलाई पनि सर्वोच्चले के निर्णय गर्न बाँकी नै छ होला, एमालेको पनि कति बिगा जग्गा खाएको बाँकी नै छ, हामी पनि निष्कर्षमा पुग्दिउँ, त्यसो भए हामी पनि बोल्न थालौँ, हामी पनि गिरिबन्धुमा चाहिँ निष्कर्षमा पुगेर भुटानी शरणार्थीमा अहिले तत्कालीन मन्त्रीकै बारेमा हामी पुग्दिउँ निष्कर्षमा कि उहाँ पनि अपराधी हो भनेर। हामी त प्रक्रियालाई कुरिरहेको छौँ, हामी कानुनलाई कुरिरहेको छौँ, अनि उहाँहरू चाहिँ उहाँहरूले नै बनाएको प्रक्रिया कानुन र समितिलाई किन सम्मान गर्नबाट पछाडि हट्नुहुन्छ? त्यो सांसदलाई भनिदिनुहोस् वा उहाँले यो सुन्नुहुन्छ भने यहीँबाट म भन्न चाहन्छु कि अध्ययन गर्नुहोस्, दल पुरानो भएर हुँदैन, बुद्धि पनि अलि चाहिन्छ, त्यसैले गर्दा त्यतातिर म सुझाव दिन चाहन्छु। हेर्नुहोस्, हामीप्रति केही औँला उठ्यो, त्यो औँला उठ्दै गर्दाखेरिको एउटा जवाफ के छ भने अहिलेसम्म अरू सबैप्रति जति औँला उठेको छ राजनीतिक कर्मी, सांसद, माननीय सदस्य वा मन्त्रीहरूप्रति, यो सबैप्रति औँला के छ, उहाँहरूप्रतिको आवेग, प्रश्न र अभियोग के छ भने राजनीतिक रूपमा अख्तियारी दुरुपयोग गर्नुभयो भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सांसद मन्त्रीप्रति, पूर्व मन्त्रीप्रति राजनीतिक अख्तियारी दुरुपयोग गरेको प्रश्न छैन, यो विगतमा व्यावसायिक पृष्ठभूमिमा गरेका केही कुराहरू हो कि भन्ने आशंका मात्र छ र त्यसको छानबिनको समिति पनि बनिसकेको छ, त्यसैले त्यो एउटा दायरामा गइसक्यो, त्यो एउटा परिधिमा गइसक्यो। त्यसको लागि म त्यो छानबिन संसदीय छानबिन समिति जुन त्यो बेलाको तात्कालीन प्रतिपक्षका नेताहरूले नेपाली काङ्ग्रेसले माग राख्नु भयो, हामीले स्वीकार्यौँ र बन्यो, त्यो एउटा कुरा भयो। अब अरू जुन आशंकाहरू छ त्यसको लागि छानबिन समिति बनाउनुहोस्, नत्र तपाईँहरूप्रति बङ्गलादेशको जस्तै आवेग आउन सक्छ भन्ने म सुझाव, मेरो जवाफ पनि त्यही हो। यस्तो आशंकाहरू उठेकोमा छानबिन हुनुपर्छ, होइन त्यसमा अब कोही बेचन झासमात्दैमा राता राता कुनै पाएको नेताहरू कोही व्यापारीको घरमा गएर सहमति गर्नुहुन्छ र भोलि सरकार नै पल्टाउनुहुन्छ र आफू सुरक्षित बन्न चाहनुहुन्छ, तिमी गिरिबन्धुको बारेमा नबोल, म तिम्रो भुटानी शरणार्थीको बारेमा बोल्दिनँ भनेर सहमति गर्नुहुन्छ भने ठिक छ, त्यो दुई चारवटा दल 21 सांसदलाई रोक्नु होला, तर तपाईँ लाखौँ जब सडकमा आउँछ नि कसरी रोक्नुहुन्छ? त्यसैले सचेत र सचेतताको साथसाथै म उहाँहरूलाई अलि शालीन, अलि राजनीतिक भद्रता, अलि इमान्दारिता, भ्रष्टाचार विरोधी, यो भ्रष्टाचारीहरूलाई बचाउने जुन छ त्यस्तो कुराहरू त्याग्न र अलि इमान्दार भइदिन र देशलाई माया गर्दिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।